वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकारि नमस्कार। यी राशि भएका व्यक्तित्वहरूका सबैभन्दा धेरै दुश्मन हुने गर्दछन्। हो, कतै तपाईँ त पर्नु भएन। हुन त सबै राशिहरूका दुश्मन हुनेछन्, सबै व्यक्तित्वहरूका छुट्टै किसिमका आफ्ना किसिमका दुश्मन हुने गर्दछन्, शत्रु हुने गर्दछन्। तर धेरैजसो अहिले जुन मैले राशि बताउन गइरहेको छु, यी राशिहरूका व्यक्तित्वहरूको धेरैजसो शत्रु हुने गर्दछन्। त्यस कारणले गर्दा अब ती कुन कुन राशि रहेका छन् जुन राशिहरूका अत्यन्त धेरै शत्रु हुनेछन् र त्यस्ता व्यक्तिसँग कसरी सजग हुनुपर्नेछ अथवा शत्रुहरूबाट बच्न अथवा त्यस्ता दुश्मनहरूबाट बच्नलाई चाहिँ यी राशि भएको व्यक्तित्वले के गर्नु उपयुक्त हुन्छ मैले तपाईँहरूलाई जानकारी दिनेवाला छु। त्योभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईँहरूको माझ लिएर उपस्थित हुने नै छौँ। र तपाईँ हामीसँग चिन्ह हेराउन चाहनुहुन्छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको छु, वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। व्यक्तिगत रूपमा हेर्न चाहनुहुन्छ भने गुरुसँग कुराकानी गरेर नै हेर्न चाहनुहुन्छ भने सुरुको वाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीलाई जन्मित्र समय पठाएर हामीसँग चिन्ह हेराउन सक्नुहुनेछ। त्यसको लागि केही गुरु फी प्रदान गर्नुपर्नेछ। होइन, गुरु फी प्रदान गर्न गाह्रो हुन्छ, अहिलेको अवस्था छैन अथवा अनुकूल मिल्दैन भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईँको चिन्ह विश्लेषण भने अवश्य मेवा लिएर उपस्थित हुने नै छौँ र तपाईँको चिन्ह हेराउने नै छौँ। र जन्म मिति र समय कमेन्ट गर्दाखेरि प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुपर्नेछ। र अर्को मुख्य कुराहरू, जुन भिडियो टपमा छ त्यो भिडियोमा नै जन्म मिति र समय कमेन्ट गर्नु उपयुक्त हुन्छ। त्यो भिडियोबाट नै हामीले चिन्ह विश्लेषण गर्नेछौँ। टप भनेको माथिल्लोपट्टि भिडियोहरूको लिस्टमध्ये सबैभन्दा माथिल्लो भिडियो जुन छ अथवा जुन लेटेस्ट भिडियो छ त्यो भिडियोमा कमेन्ट गर्न जरुरी रहन्छ। अब भने विशेषतया हामी आजको विषयवस्तुमा प्रवेश गर्ने बेला भएको छ। त्योभन्दा अगाडि एउटा जानकारी गरौँ, तपाईँ आफ्नो बाबु नानीहरूको चिन्ह बनाउनु मन लागेको छ या त तपाईँलाई आफ्नो चिन्ह पनि बनाउनु मन लागेको छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईँको चिन्ह बनाइदिएर तपाईँको घरसम्म पठाउने जमेरोको हाम्रो अफिसबाट रहनेछ। चिन्ह बनाउनु मन लागेको छ भने चिन्ह बनाएर तपाईँको चिन्ह हामीले तपाईँको विश्लेषण तपाईँको माझ गराएर हामीले बल्ल मात्र पठाउनेछौँ। यसको लागि तपाईँले चिन्हको लागि गुरु फी गुरु दक्षिणा पठाएर आफ्नो चिन्ह बनाउन सक्नुहुनेछ। अब भने आजको विशेष विषयवस्तुमा प्रवेश गरौँ। कुन कुन राशि भएका व्यक्तित्वहरूका बढी दुश्मन हुने गर्दछन् त? ज्योतिष शास्त्रमा बाह्रवटा राशिको वर्णन हुन्छ, बाह्रवटा राशि रहने गर्दछन्। ती बाह्रवटा राशिमा बाह्रवटै राशिको स्वभाव शैली छुट्टा छुट्टै र फरक फरक भिन्न भिन्न हुने गर्दछ। त्यसैमाथि तिनै भिन्न स्वभाव र फरक प्रवृत्तिका कारण कतिपय व्यक्तित्वहरूका दुश्मनहरू धेरै मात्रामा हुनेछन् र कतिपय व्यक्तित्वहरूका दुश्मनहरू कम हुने गर्दछन्। बाह्रवटै राशिहरूका सबै व्यक्तित्वहरूका दुश्मन हुने गर्दछन्, तर केही बढी मात्रामा कुन कुन राशिका हुन्छन् मैले तपाईँलाई विशेष रूपमा जानकारी गराउन गइरहेको छु। यस लिस्ट मध्येको पहिलो नम्बरको राशि परेको छ आजको मेष राशि। हो, मेष राशि भएका व्यक्तित्वहरूका धेरै जसो दुश्मन हुने गर्दछन्। यी राशि भएका व्यक्तित्वहरूले प्रगति पनि छिटो गर्नेछन्। त्यो प्रगति छिटो गरेको कारणले नै कतिपय व्यक्तित्वहरू यो राशिका दुश्मन बन्न गएका हुन्छन्। यो राशि भएका व्यक्तित्वहरूले आफ्नो चिज प्राप्त गर्नको लागि नितान्त एकरो लागि पर्ने गर्दछन्। रिस कडा भएको स्वभावले गर्दा यी राशि भएका व्यक्तित्वहरू लाई मन पराउने या त यो राशि भएका व्यक्तित्वहरूको रिस गर्ने व्यक्ति बढी हुने गर्दछन्। यो राशि भएका व्यक्तित्वहरूलाई प्राय भाग्यले साथ दिइरहेको पनि हुन्छ। मेष राशि हुनेहरूले सफलतामा बाधा उत्पन्न गराउन खोज्नेदेखि प्राय सचेत रहनुपर्छ, किनकि यिनीहरूले सफलता प्राप्ति गर्नको लागि दौडिरहेको क्षेत्रमा बाधा बन्न अथवा बिगार्न दुश्मनहरू एक आपसमा लागि परिरहेका हुन्छन्। त्यस कारणले यस्ता व्यक्तित्वहरूसँग जोगिन नितान्त जरुरी रहन्छ। यस्ता व्यक्तित्वहरूसँग कम बोल्ने प्रयास गर्नुपर्ने हुन्छ र आफ्नो चिजहरू सायद उनीहरूलाई नखुलाउने अथवा नदेखाउने प्रयासमा अगाडि बढियो भने जीवनमा सफलता प्राप्ति रहन्छ। यदि यिनीहरूलाई त्यस्ता कुराको तपाईँले गरेको प्रगतिको कुनै पनि कुराहरूको थाहा हुन्छ भने कसरी तल खसाल्ने र कसरी बिगार्ने पक्षमा भन्ने पक्षमा लागि पर्नेछन्। र मेष राशि जति पनि भए व्यक्तित्वहरू हुन्छ, यी राशि भएको व्यक्तित्वहरूको प्राय
धेरै जसो मेष राशि भएका व्यक्तित्वहरूको जुझ्ने स्वभाव र चर्को स्वभाव बढी हुन्छ, रिस्क घटा हुन्छ, त्यसले गर्दाखेरि एउटै समस्याले पनि ठुलो समस्याको रूप लिन सक्छ। यदि कुनै पनि दुश्मन लागेर गाह्रो भएको खण्डमा राशि भएको व्यक्तित्वहरूले चाहिँ आफ्नो चिना कुण्डली विश्लेषण गराउन सकिन्छ र ग्रहको अवस्था विचार गर्न सकिन्छ, पहिलो कुरा। र दोस्रो कुरा, भगवान गणेशजीको र विशेषतया हनुमानजीको आराधना गर्न सकिन्छ। यदि गर्न गएमा जस्तै किसिमको दुश्मन भए तापनि तपाईँको खुट्टा डगमगाउने छैन र तपाईँ अवश्य मेव सफल बन्न सक्नुहुनेछ। जस्तै दुश्मन जस्तै शत्रु भए पनि के गर्न सक्ने वाला छैन। दोस्रो राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तित्वहरू खुल्ला दिलका हुने गर्दछन्। यी राशि भएका व्यक्तित्वहरूले धेरै जसो व्यक्तित्वहरूलाई आफ्नै मान्छे अथवा आफ्नै व्यक्ति भन्ने सोच राख्ने गर्दछन्। तर त्यस्तै सोच राख्दा राख्दै यी व्यक्तित्वहरूको फाइदा उठाउने व्यक्तित्वहरू बढी मात्रामा फेला पर्ने गर्दछन्। अत्यन्त दुःख दिने र फाइदा उठाउने कारणले गर्दा र यी राशि भएका व्यक्तित्वहरूले थोरै कार्य गरेको देख्दा अत्यन्त रिस गर्ने, डाहा गर्ने र दुश्मन गर्ने व्यक्तित्वहरू धेरै मात्रामा हुने गर्दछन्। राशि भएका व्यक्तित्वहरूको आफ्नै व्यक्तित्वबाट सजग रहनुपर्नेछ, आफ्नै भन्ने व्यक्तित्वहरूबाट सजग रहनुपर्ने हुन्छ। राशिको यो मन कमलो र अरूको लागि प्रयोग हुने कारणले गर्दा कर्कट राशि हुनेहरूको धेरै दुश्मन हुने गर्दछन्। किनकि आफन्त पनि दुश्मन हुन पुग्छन् र ती व्यक्तित्वबाट पहिला प्रयोग भइन्छ, पछि टाढा निस्कन खोज्दा, व्यक्ति चिनेर निस्कन खोज्दा ती व्यक्तित्वहरू पनि दुश्मन हुन्छ। जसले गर्दाखेरि यता पनि दुश्मन र उता पनि दुश्मन, दुश्मनको शिकार बन्न पुग्नेछ राशि भएका व्यक्तित्वहरू। तर जस्तो दुश्मन भए तापनि मन भने कहिले हडपडाउँदैन राशिको, यो सकारात्मक पक्षको कुरा हो। यदि मात्र नभई केही मात्रामा रिसा हुनेले हुनाले पनि कर्कट राशि हुनेहरू छिट्टै दुश्मन कमाउँछन्। यी राशि भएका व्यक्तित्वहरू जिद्दी र अगाडा प्रवृत्तिका पनि हुन्छन्, त्यस कारणले गर्दाखेरि धेरै दुश्मन प्राय कमाइरहेका हुन्छन्। र यो राशि भएका व्यक्तित्वहरूलाई यदि यस्ता किसिमका समस्या भइरहेको छ भने शिवजीको आराधना गरौँ है, र शिवजीको विशेष मन्दिरमा दर्शन गरौँ, यो राशि भएका व्यक्तित्वलाई दुश्मनबाट बच्ने उपाय रहने गर्दछ। र सम्भवतः आफ्नो चिना कुण्डली विश्लेषण गरेर ग्रहको अवस्थामा पनि जानकारी लिनु अत्यन्त उपयुक्त हुनेछ। तेस्रो राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरूको मन निकै कमजोर हुने गर्दछ, तर स्वभाव कडा हुने गर्दछ। यिनीहरू कडा प्रवृत्ति भएका व्यक्तित्वहरूमा पर्ने गर्दछन्, तर मन चाहिँ कमल हुने गर्दछ। बोल्ने क्रममा अलिकति अनियन्त्रित हुन पुग्नेछन्। यी राशि भएका व्यक्तित्वहरूले कुनै पनि परिस्थितिको विचार गर्न समय नै पुग्दैन, भ्याउँदै भ्याउँदै भ्याउ, जसको कारणले गर्दा वृश्चिक राशि हुनेहरूले धेरै दुश्मन कमाइरहेका हुन्छन्। त्यति मात्र नभई कहिले काहीँ अरूलाई दबाउन खोज्ने बानीका कारण यस राशिका व्यक्तित्वहरूको धेरै दुश्मन हुने गर्दछन्, र एउटा सानो दुश्मनले पनि यी राशि भएका व्यक्तित्वहरूलाई ठुलो असर पर्ने गर्दछन्। त्यस कारणले यी राशि भएका व्यक्तित्वहरूले कम बोल्नु र अरूका निमित्त गर्नुभन्दा आफ्नो निमित्त विचार गरेर अरूलाई थाहा नदिकन अगाडि बढ्नु धेरै उपयुक्त रहनेछ। वृश्चिक राशि भएका व्यक्तित्वहरूको बढी सोचमा पर्ने गर्दछन् र मनको भावनात्मक सम्बन्धसँग यिनीहरू बढी अट्याचमेन्ट हुने गर्दछन्, जसले भावनात्मक अथवा यी व्यक्तित्वहरूलाई भावनात्मक रूपमा जित्न सकिनेछ। जस कारणले यो चिजको फाइदा उठाएर प्रयोग गरिने व्यक्तित्वका माझ यी व्यक्तित्वहरू धेरै दुश्मनी कमाउन पनि पुग्नेछन्। त्यस कारणले राशि भएका व्यक्तित्वलाई यदि त्यस्तो भयो, फिल भयो, मेरा शत्रु बढे भन्ने महसुस भयो भने भगवान गणेशजीको र शिव हनुमानजीको आराधना गराउनु अत्यन्त उपयुक्त रहनेछ। यो गर्नाले विशेषतया जस्ता शत्रु लागे तापनि, जस्ता दुश्मन लागे तापनि तिनीहरूलाई कुल्चेर अगाडि बढ्न सकिन्छ, र त्यो अवस्थामा यदि अप्ठ्यारो अवस्थामा आफ्नो चिना कुण्डली हेरेर आफ्नो ग्रहको अवस्थामा जानकारी लिनु पनि यो राशिको लागि उपयुक्त नै हुनेछ। र अन्तिम राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तित्वहरू जस्तो सुकै परिस्थितिमा पनि नझुक्ने प्रवृत्तिका कारण यस राशि भएका व्यक्तित्वहरू हत्तपत्त झुक्दैनन्। यही प्रवृत्तिले गर्दा यी राशि भएका व्यक्तित्वले धेरै शत्रु र धेरै दुश्मन कमाउने गर्दछन्। कतै गलत भएको देख्न नसक्ने हुँदा यी राशि भएका व्यक्तित्वले धेरै दुश्मन हुन पुग्नेछन्। तर मकर राशि भएका व्यक्तित्वहरू जस्तो सुकै दुश्मनीको कारण विचलित भने हुँदै हुँदैनन्। यी राशि भएका व्यक्तित्वहरू आफ्नो विषयमा धेरै मनन र चिन्तन गर्ने राशि मध्येमा पर्ने गर्दछन्। राशि व्यक्तित्वहरू धेरै सोच भएका कारणले गर्दाखेरि जीवनमा सफलता पनि प्राप्ति गर्दछन्, तर धैर्यता र स्थिरता पनि कम हुने गर्दछ, जसको कारणले गर्दाखेरि कुनै चिजहरू पाएर गुमाउने पनि राशि भएका व्यक्तित्वहरूको स्वभाव हुने गर्दछ। त्यस कारणले गर्दाखेरि राशि भएका व्यक्तित्वहरूले शनिदेवको आराधना गर्नु, शिव भगवानको पूजा आराधना गर्नु अत्यन्त राम्रो रहनेछ। यसो गर्नाले यी राशि भएका व्यक्तित्वहरूले जस्तो सुकै दुश्मनलाई पनि जित्न सक्ने साहस र आँट वृद्धि भएर जानेछ। यी राशि भएका व्यक्तित्वहरूले कुनै पनि कार्य गर्दा एउटै कार्य
कार्यलाई महत्त्वपूर्ण रूपमा ध्यान दिएर गर्ने हो भने चाँडै सफलताको शिखर चुम्न सक्नेछन्। राशि भएका व्यक्तित्वहरूले पनि आफ्नो सेना कुण्डली विश्लेषण गरेर ग्रहको अवस्था विचार गरेर भगवान शिवजीको र विशेषतया शनिदेवको आराधना गर्नाले जस्तो सुकै परिस्थितिबाट पनि पार पाउन सक्नेछन्। यो त थियो सामान्य राशिहरूको वर्णन, जुन राशिहरूका यी राशि भएका व्यक्तित्वहरूको बढी मात्रामा शत्रु हुनेछन् र अन्य राशिहरूको पनि शत्रु त हुनेछन्, तर ती राशिभन्दा यी राशि भएका व्यक्तित्वहरूको शत्रु केही रूपमा बढी हुन पुग्नेछन्। शत्रुसँग समाधान गर्ने केही उपाय पनि मैले तपाईँहरूलाई जानकारी दिएँ। यही कुरालाई मनन गरेर अगाडि बढ्नुभयो भने अवश्य मेव तपाईँले जीवनमा यस्ता चिजहरूबाट चाहिँ डराउनु पर्ने अवस्था कमै हुनेछ र तिनीहरूसँग लड्न सक्ने क्षमता तपाईँहरूसँग वृद्धि हुनेछ। अब पनि हामी चिना विश्लेषण कार्यमा अगाडि बढ्छौँ। हिजोको भिडियोमा जसले जन्मित्र समय कमेन्ट गर्नुभएको छ तिनीहरूमध्येबाट केही चिना विश्लेषण तपाईँको माझमा हुनेछ र तपाईँहरू पनि आफ्नो चिना हेराउन चाहनुहुन्छ भने जन्म मिति र समय पृष्ठ रूपमा खुलाएर कमेन्ट गर्नु होला। भोलिको दिनमा अवश्य मेरो पालो आउनेछ र गुरुसँग कुराकानी गरेर, व्यक्तिगत कुराकानी गरेर, गुरुसँग फोनमै बोलेर नै चिना हेराउन चाहन्छु भन्नुहुन्छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको नै छु। भिडियो ओपन गर्ने बित्तिकै तपाईँले देख्नुहुनेछ, त्यहाँबाट हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना विश्लेषण पनि तपाईँले गर्न पाउनुहुनेछ। अब भने हामी आजको विशेष चिना विश्लेषण कार्यमा अगाडि बढ्नेछौँ है त। आज भने हामीले आशिक राणा मगर्जीको जन्ममिति लिएका छौँ र उहाँले जन्ममिति दिनुभएको छ 2063 साल 3 महिना 25 गते राति भन्नुभएको छ। यदि यो 25 गते राति 26 गते बिहानको समय हुन जान्छ, तपाईँले 12 बजे कसरी कटेपछि 26 गते हुन्छ। यदि हामीले यही अवस्थामा तपाईँले हो भने योलाई लिनु होला, नत्र भने यसलाई मना नगर्नु होला। राति 1:55 मिनटमा भएको छ भनेर बताउनु भएको छ। यसलाई आइतबारको राति सोमबारको बिहानको समय मानिन्छ, त्यसलाई त्यसै अनुसार तपाईँले विचार गर्नु होला है त। 2063 साल सन् 2006 जुलाई 10 तारिकमा जन्म रहेको छ। धनुराशि भास्कर नाम रहनेछ, आद्य नाडी राक्षस गण रहेको छ। स्वभाव मिजासिलो, सबैको लागि प्रिय व्यक्ति, सबैले माया गर्ने, माया स्नेह प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। अत्यन्त सुन्दर र चाहिँ हर कुराहरूमा रुचि भएको, खेल बाहिरी क्षेत्रमा पनि अत्यन्त रुचि राख्ने स्वभाव रहेको छ। पढाइको क्षेत्र कस्तो हुन्छ भनेर बताउनु भएको छ। पढाइको क्षेत्रमा अलिकति स्वभाव चञ्चल भए तापनि सफलता चाहिँ प्राप्ति हुनेछ। अलिकति भने जस्तो मर्सै नआउने हो, तर पनि त्यसलाई तपाईँले चाहेको खण्डमा माथिल्लो स्तरसम्म पुर्याउन सक्ने अवस्था अवश्य मेव सूचना हुनेछ। र सामान्यत वैदेशिक यात्राको यो कस्तो रहेको छ भनेर बताउनु भएको छ। विदेशको यात्राको योग राम्रो रहेको छ। विदेशको यात्रा तपाईँलाई हुनेछ, तर थोरै समय लाग्नेछ। विदेशमा फिलिपिन्स, सिङ्गापुर, मलेसिया, चाइना, कोरिया, कुवेत यस्ता देशहरू तपाईँलाई रहनेछन् भने तपाईँलाई मलेसिया, मालदिव्स, दुबई भने अलि हुँदैनन् र सबैभन्दा महत्त्वपूर्ण चाइना, कोरिया, कुवेत हुनेछन् र अस्ट्रेलिया, युके, युएसए यस्ता देशहरूमा अलिकति समय लाग्नेछ, तर वैदेशिक यात्रामा तपाईँलाई सफलता प्राप्ति गराउनेछ है त। अहिलेको समयमा तपाईँको ग्रह दशा सूर्य ग्रह र सङ्कट ग्रह दशा चलिरहेको छ, यसले अलिकति टाउको दुखाउने स्वभावमा नेगेटिभ सोचहरू आउने र पढाइमा अलिकति मन नजाने, एउटा पढ्दा अर्को सोच आउने, यो किसिमको वातावरण, नेगेटिभ सोचाइहरू बढी मात्रा आउने किसिमको वातावरण हो। यसको शान्ति गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो रहनेछ। विदेशको यात्रामा पनि बाधा हुँदैन, पढाइमा पनि बाधा हुँदैन, नत्र भने यसले समस्या निम्ताउनेछ। यो कुरालाई मनन गर्नु होला। तपाईँहरू पनि जन्मेत्र समय कमेन्ट गर्दै गर्नु होला। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।